जुन ओखल चाहिँ यही रहेको छ। तपाईहरुले ओखलढुङ्गाको चिन्ह देख्न सक्नुहुन्छ। ओखल ल हामी चाहिँ अब सिद्धिचरण श्रेष्ठको मूर्ति भएको ठाउँतिर प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ सुन्दर हरियालीमा तिम्रै शीतल वक्षस्थल भन्ने यो कवि तपाईहरुले पहिला पनि पढ्नु भएको थियो होला किताबमा पनि। जुन यहाँ चाहिँ देख्न सक्नुहुन्छ ओखलढुङ्गाको पहिचानहरू। यस्तो अहिलेको नयाँ मूर्तिहरू निर्माण गरेर रहेछ। पहिला म आउँदा चाहिँ यस्तो थिएन, अहिले चाहिँ यस्तो निर्माण भएर रहेछ। देख्न सक्नुहुन्छ यहाँ पनि देख्न सक्नुहुन्छ यो मूर्ति। जुन मूर्ति चाहिँ धान कुटेको त्यो बेलाको समयमा चाहिँ यो ढुङ्गामा चाहिँ धान कुटेर चाहिँ खाना खाएर बास बसेको भन्ने सुनिन्छ। जुन ओखलढुङ्गा चाहिँ रहेको छ, जुन यो ढुङ्गामा चाहिँ मेरो प्यारो ओखलढुङ्गा प्रवेशद्वार रहेको छ। स्रष्टा पार्क प्रवेशद्वार। हामी जो स्रष्टा छोरा चाहिँ हिँड्नु सकेन क्या। 4 पाउ हो, 4 पाउले हिँड्यो क्या हो। त्यसो 50 वर्षको उमेरमा पनि यतिको जोस जाँगर मेरो छ है गाइजहरु। बाउ छोरा यहाँ ट्रेनिङ हुँदैछ। डाँडा पहराको बीचमा यसरी चाहिँ यो घरहरू बनाएको छ। जुन चाहिँ यता रोड छ, रोड पनि एकदम उकाली ओह्राली छ। देख्न सक्नुहुन्छ हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज चाहिँ म ओखलढुङ्गाको वीरेन्द्र पार्क भन्ने ठाउँ घुम्न जाँदैछु। तपाईहरुलाई म भिजिट गराउनेछु। के कस्तो छ त्यो ठाउँ तपाईहरुलाई म देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुलाई। हामी चाहिँ सो जाँदैछौँ। अबको हाम्रो यात्रा चाहिँ वीरेन्द्र पार्कसम्म रहनेछ। देख्न सक्नुहुन्छ आमा छोरा चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि। अहिले ओखलढुङ्गामा चाहिँ एकदम चिसो चाहिँ बढिरहेको छ। देख्न सक्नुहुन्छ चिसो चाहिँ एकदम छ। अहिलेको मौसम चाहिँ देख्न सक्नुहुन्छ ओखलढुङ्गामा चाहिँ अहिले घाम लागिसकेको छ। त्यो गहिरो साइडमा चाहिँ अलिक चिसो भएछ। यताको साइडहरू चाहिँ अहिले देख्न सक्नुहुन्छ एकदम घाम झुल्केर चाहिँ एकदम दामी देखिरहेछ। हामी चाहिँ यहाँबाट बजार छिर्दै तल निस्किनेछौँ वीरेन्द्र पार्क। हाम्रो यात्रा चाहिँ आमा छोरा अगाडि हुनुहुन्छ। आमा मूर्ति रे। यहाँ एउटा मठ देख्न सक्नुहुन्छ चाहिँ के हो मलाई पनि थाहा भएन। त्यहाँबाट ओह्रालो जाने। ल हामी चाहिँ अब बजारतर्फ जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ उता साइडमा निस्केपछि चाहिँ वीरेन्द्र पार्क आउनेछ। जुन ओखलढुङ्गाको चाहिँ एक स्वरूप पनि हो। त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ ओखलढुङ्गालाई चिनाउने एक ओखल देख्न सक्नुहुनेछ। म तपाईहरुलाई भिजिट गराउनेछु। छोरा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। हामी चाहिँ यताबाट उता निस्किनेछौँ। ल यहाँ चाहिँ एउटा मन्दिर देख्न सक्नुहुन्छ। मन्दिर चाहिँ यहाँ देवताको लागि। तपाईहरुले यहाँ चाहिँ एउटा मन्दिर देख्न सक्नुहुन्छ। हामी चाहिँ मन्दिरको साइडबाट उता जानेछौँ। आम्से ल देख्न सक्नुहुन्छ मन्दिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मूर्तिहरू स्पेशल छ। ल यहाँबाट हामी ओह्रालो निस्किनेछौँ। अब चाहिँ हाम्रो फाइनली ओखलढुङ्गाको स्वरूप देख्न सक्नुहुनेछ। यहाँबाट तल निस्केपछि चाहिँ हाम्रो सिद्धिचरण श्रेष्ठको जन्मभूमि ओखलढुङ्गा जिल्ला। तपाईहरुले सिद्धिचरण श्रेष्ठ त थाहा होला सायद। उहाँ चाहिँ यहाँको कवि पनि हुनुहुन्छ।
उहाँले लेखेको एउटा कविता पनि एकदम भाइरलै छ, किनभने हरेक बुक पुस्तकमा पनि छापिएको थियो ओखलढुङ्गा जिल्लाको। अब चाहिँ हामी यहाँबाट त्यही तर्फ जाँदैछौँ। अहिलेको ओखलढुङ्गाको भ्यू यस्तो देख्न सक्नुहुन्छ। ओखलढुङ्गा जिल्ला पहाडमा भए पनि बिचमा चाहिँ यसरी बजार क्षेत्रहरू छ। अब हामी चाहिँ यहाँबाट ओह्रालो लाग्दैछौँ। हामी चाहिँ फाइनली अब मेरो प्यारो ओखलढुङ्गा भन्ने ठाउँ आइसकेका छौँ। देख्न सक्नुहुन्छ ओखल, जुन ओखल चाहिँ यही रहेको छ। तपाईँहरूले ओखलढुङ्गाको चिन्ह देख्न सक्नुहुन्छ। ओखल पहिला चाहिँ अलिक पुरानो कालमा चाहिँ यहाँ हाम्रो वीर गोर्खालीहरू चाहिँ आएर यहाँ चाहिँ बास बसेको थियो र धान कुटेर चाहिँ यही ओखलमा खाएको थियो र यसको नाम ओखलढुङ्गा राखेको थियो, जुन तपाईँहरू देख्न सक्नुहुन्छ। अहिलेको ओखलढुङ्गाको अवस्था यस्तो छ। देख्न सक्नुहुन्छ मेरो प्यारो ओखलढुङ्गा सिद्धिचरण श्रेष्ठ जुन कवि हुनुहुन्छ उहाँको चाहिँ। ल हामी चाहिँ अब सिद्धिचरण श्रेष्ठको मूर्ति भएको ठाउँतिर प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ हाम्रो कवि ओखलढुङ्गाको शान र पहिचान रहेको सिद्धिचरण श्रेष्ठको मूर्ति। अहिले घामले चाहिँ गर्दा अलिक ठुलै प्रभाव देख्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ सिद्धिचरण पार्क जुन बनेको छ। अनि हाम्रो ओखलढुङ्गाको यही तिम्रै सुन्दर हरियालीमा तिम्रै शीतल वक्षस्थलमा भन्ने यो कवि तपाईँहरूले पहिला पनि पढ्नु भएको थियो होला किताबमा पनि। उहाँ हुनुहुन्छ र उहाँको देशका केही पाहाडहरू यहाँ देख्न सक्नुहुन्छ। के भयो बाबु? मेरो प्यारो ओखलढुङ्गा देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि हाम्रो सिद्धिचरण श्रेष्ठले तपाईँले देखाइसके हाम्रो ओखलढुङ्गाको सानै रहेको छ सिद्धिचरण श्रेष्ठको, र उहाँको राष्ट्रिय गीत पनि रहेको छ हिमगिरी मण्डित सुगन्ध शोभित जय जय आमा जय नेपाल भन्ने यहाँ देख्न सक्नुहुन्छ। र ओखलढुङ्गाको शान रहेको छ उहाँ, र उहाँले गर्दा ओखलढुङ्गालाई चाहिँ सबैको माझ चिनाउन सफल पनि भएको छ। चाहिँ देख्न सक्नुहुन्छ पनि निर्माण गरेर त्यसरी मूर्ति बनाएको देख्न सक्नुहुन्छ, जुन चाहिँ चिलको रहेको छ। यता साइडमा पनि रहेछ देख्न सक्नुहुन्छ। यो चाहिँ मेन छिर्ने गेटमै यसरी बनाएर राखेको रहेछ देख्न सक्नुहुन्छ। ओखलढुङ्गा मेरो प्यारो ओखलढुङ्गा जुन यहाँ चाहिँ देख्न सक्नुहुन्छ ओखलढुङ्गाको पहिचानहरू यसरी बनाएको देख्न सक्नुहुन्छ। यहाँको मूर्तिहरू तपाईँहरूलाई म भिजिट गराउँदैछु। कला संस्कृति र सबै चिजहरू चाहिँ देख्न सक्नुहुन्छ ओखलढुङ्गाको। अब फाइनली म चाहिँ यहाँ जानेछु है। ल म चाहिँ जाँदैछु। यहाँ चाहिँ नागिन बनाएको रहेछ, नागिनको स्वरूप देख्न सक्नुहुन्छ। अनि व्हेल माछा यहाँको चाहिँ यस्तो नयाँ सिस्टमहरू। अनि यो चाहिँ हाम्रो मगर संस्कृतिको जस्तो देखिरहेको छु। अनि यो चाहिँ कुन यो राजाको कल्चर जस्तो देखिरहेछ। यता देख्न सक्नुहुन्छ फेरि कुन मलाई नि थाहा भएन कुन कल्चर हो यो कल्चर हो। अनि हाम्रो राईको कल्चर चाहिँ छैन क्या, तामाङको कल्चर रहेछ देख्न सक्नुहुन्छ। यस्तो अहिलेको नयाँ मूर्तिहरू निर्माण गरेर रहेछ। पहिला म आउँदा चाहिँ यस्तो थिएन, अहिले चाहिँ यस्तो निर्माण भएर रहेछ देख्न सक्नुहुन्छ। यस्तो ल अहिलेको
नयाँ निर्माणमा चाहिँ यो गरे रहेछ। मैले ओखलढुङ्गा नआएको लगभग 5-6 साल भयो। अहिले चाहिँ म तपाईँलाई भिजिट गरौँ। हामीले चाहिँ अब ओखलढुङ्गा भिजिट गरिसक्यो सिद्धिचरण श्रेष्ठको। अब हामी चाहिँ यहाँबाट माथि निस्किँदैछौँ। देख्न सक्नुहुन्छ माथिको भ्यूहरू। त्यो ब्याक साइडमा देख्न सक्नुहुन्छ मेरो प्यारो ओखलढुङ्गा। त्यहाँ पनि देख्न सक्नुहुन्छ यो मूर्ति, जुन मूर्ति चाहिँ धान कुटेको। त्यो बेलाको समयमा चाहिँ यो ढुङ्गामा चाहिँ धान कुटेर चाहिँ खाना खाएर बास बसेको भन्ने सुनिन्छ कथा अनुसार। यही चाहिँ रहेको छ यहाँको मेन ओखलढुङ्गा। अब म तपाईँहरूलाई यसलाई पनि भिजिट गराउनेछु। यहाँ देख्नलाई चाहिँ अलि अप्ठ्यारो पर्ने रहेछ। म माथिबाट तपाईँहरूले भिजिट गराउँ। जुन ओखलढुङ्गा चाहिँ रहेको छ, जुन यो ढुङ्गामा चाहिँ हाम्रो वीर गोर्खाहरू चाहिँ यता आएको। अनि यो ढुङ्गामा चाहिँ चामल कुटेर खाएर जसको नाम बस्न सफल भयो ओखलढुङ्गा। ओखलढुङ्गा भयो जसको नाम देख्न सक्नुहुन्छ यही रहेको छ। यो ढुङ्गामा चाहिँ धान कुटेर खाएको भन्ने सुनिन्छ कथा अनुसार, पुरानो कथा अनुसार। अनि जुन स्वरूप अनुसार यहाँ बनाइरहेछ चाहिँ धान कुटेको जुन मूर्ति, जुन तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ ओखलढुङ्गा बजार एरिया। यो साइड माथिसम्म घर पुगिसकेको छ देख्न सक्नुहुन्छ। अनि यता साइडको मौसम अनि यता साइडको गाउँ साइडहरू चाहिँ एकदम दामी देख्न सक्नुहुन्छ। अहिलेको भ्यू अनुसार चाहिँ एकदम दामी। अनि यो गहिरातिर पनि पुरै घरहरू छ, जुन चाहिँ पहाडको एरियामा रहेको जुन बजारहरू म देखाउँदैछु। अहिलेको मौसम अनुसार चाहिँ एकदम दामी देख्न सक्नुहुन्छ। ल मेरो प्यारो ओखलढुङ्गा देख्न सक्नुहुन्छ, जुन चाहिँ ओखलढुङ्गा जिल्लाको पहिचान रहेको छ र म तपाईँहरूलाई भिजिट गराउँदैछु मेरो प्यारो ओखलढुङ्गा। मेरो प्यारो ओखलढुङ्गा, जुन चाहिँ सिद्धिचरण श्रेष्ठको जन्मभूमि रहेको छ। र उहाँको मूर्ति पनि म देखाउँदैछु। ल हामी चाहिँ अब यहाँदेखि पनि अगाडि बढ्दैछौँ। अब हामी चाहिँ यहाँबाट अर्को पार्कतिर जानेछौँ। ओखलढुङ्गाको पहिचानहरू देखाउने म प्रयास गर्नेछु। अब यहाँबाट चाहिँ हामी अगाडि बढिसकेका छौँ। अब हामी चाहिँ यहाँबाट गएर माथि अरू देखाउनेछौँ। ओखलढुङ्गा जिल्ला जुन चाहिँ एउटा नामै काफी छ देख्न सक्नुहुन्छ। बजार एरिया चाहिँ छ, पहाडको भेगमा रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ एकदम घाम पनि लागिरहेछ, जाडो चाहिँ भागिरहेछ। अहिले चाहिँ रुममा चाहिँ अलिक जाडो हुन्छ। अब हाम्रो प्रवेशद्वार रहेको छ स्रष्टा पार्क प्रवेशद्वार। हामी जो स्रष्टा पार्क प्रवेशद्वारमा छिर्दैछौँ। हामी यहाँबाट उकालो जाँदैछौँ। छोरा चाहिँ एकदम स्पिडमा जाँदै हुन्छ। हजुर उताबाट। अब यहाँदेखि हामी स्रष्टा पार्क जुन म भिजिट गर्दैछु र तपाईँहरूले पनि भिजिट गराउने प्रयास गर्नेछु है। छोरा चाहिँ हिँड्नु सकेन क्या, 4 पाउ हो, 4 पाउले हिँड्यो क्या हो। उकालो बाटो जाडो समयमा चाहिँ एकदम ठिकै हुन्छ उकालो बाटोलाई। सकेन? सक्छ। तिम्रो छैन? छोरा चाहिँ थाक्यो र हिँड्नु सकेन, गाह्रो छ। स्रष्टा पार्क भिजिट गर्न नि गाह्रो भइसक्यो। अब चाहिँ हामी उकालो जाँदैछौँ। हामी चाहिँ अब उकालोको यात्रामा छौँ। सास पनि हल्का बढेको छ देख्न सक्नुहुन्छ। छोरा चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि। अनि बुढी त झन् लास्टै पछाडि हुनु। उफ, हामी चाहिँ उकालो यात्रामा छौँ है गाई छ। स्रष्टा पार्क भिजिट गर्न गाह्रो पर्छ क्या, धेरै उकालो रहेछ। तर जाडो सिजनमा चाहिँ ठिकै हो, गर्मीमा चाहिँ गाह्रो होला। जाडोमा त यति तातेपछि जाडो साडो टाप हुन्छ। ल हामी चाहिँ अब यहाँबाट
उता जानेछौँ म कहाँसम्म छ उतासम्म होला लट्छ यहाँ चाहिँ खेल्ने चिजहरू रहेछ देख्न सक्नु छोरा चाहिँ लट्छ होला ल ल यहाँ दुईटाले यहाँसम्म यहाँले ल तालिम गरे छोराले चाहिँ तालिम गरे अलि बिस्तार गर यहाँ चाहिँ विभिन्न तालिमका गर्नुपर्ने एक्सर्साइज सम्बन्धी चिजहरू बनाएको रहेछ निकाल्दियो न लड्छ बिस्तार छोराले चाहिँ फेरि अर्को एक्सर्साइज गरिहाल्यो यो चाहिँ के गर्ने हो यो ढाड मस्काउने हो क्या हो त्यो सुतेर गर्ने हो त्यसरी तल सुत्ने खुट्टा त्यो जिम जस्तै हो यो के हो फेरि अनि साइकल हो खुट्टा पुग्यो पो तिम्रो यो ठुलो मान्छेलाई रे ठुलो मान्छे यो ठिक हुन्थ्यो पनि त्यस्तै नै यस्तो बनाएको रहेछ अहिलेको नयाँ संरचनाहरू चाहिँ अब लङ टाइम पछि लगभग 3-4 वर्षपछि आउँदा चाहिँ यदि मात्रै विकास भएछ भनौँ न के हो त्यो डन्डीमा समाउने होला छोरा चाहिँ थाकेन चाहिँ एक्सर्साइज गरिहाल्ने ल देख्न सक्नुहुन्छ यो साइड पनि पुरा गाउँै गाउँ छ अनि हाम्रो ओखलढुङ्गा बजार चाहिँ यस्तो छ डाँडा पहराको बिचबिचमा यसरी चाहिँ यो घरहरू बनाएको छ जुन चाहिँ यता रोड छ रोड पनि एकदम उकाली ओह्राली छ देख्न सक्नुहुन्छ अनि अहिले चाहिँ घाम लागेर चाहिँ एकदम बबाल भएको छ हाम्रो ओखलढुङ्गा जिल्ला छोराले चाहिँ तालिम गर्दैछ कुन तालिम हो त्यो थाकेर बसेको र अब धेरै वर्षपछि चाहिँ तालिम एकदम स्पिडमा पनि गर्नु पर्यो बबाल भयो ल त्यो कसीमा लु भयो रोके पाछम दि ढिलो बामे सायद लु भयो त्यसो 50 वर्षको उमेरमा पनि यतिको जोस जागर मेरो छ है गाइजहरु अझै 3-4 जना त ढाल्छु होला छोरा पनि देखो दुईटै बाउ छोरा यहाँ ट्रेनिङ हुँदैछ अब कागजको बङ्गार हुन्छ 2 3 4 एकछिन 5 6 7 8 लु 2 3 4 5 6 7 8 9 10 हामीले चाहिँ एक्सर्साइज गरेर अब चाहिँ हामी यहाँबाट फेरि उता जानेछौँ लु भयो छोरा थाक्यो उता जाने नि अब चाहिँ हामी यहाँबाट फेरि उकालो बढ्दैछौँ हाम्रो जिम सिम सक्यो अब यहाँ एउटा सरस्वती माताज्यूको चाहिँ मन्दिर रहेछ अब यहाँ म तपाईहरुलाई भिजिट गराउने छ हाम्रो सरस्वती माताको मन्दिर चाहिँ अहिले एकदम पुरानो भइसक्यो रहेछ नि केही पूजाआजा पनि गरेन छोराले त टीका लगाइसक्यो ल ज्यू सर माता की जय हाम्रो सरस्वती मातालाई म देखाउने छु बिन्ती गर भयो नलाउने ल बिन्ती गरेर ल म घन्टी बजाउँछु सरस्वती माता की जय जय सरस्वती माता की जय जय
हामीले सरस्वती माताको पनि दर्शन गरियो। अब यहाँबाट हामी उता जानेछौँ। हाम्रो यात्रा तपाईहरुको माझ, हाम्रो माझ मैले देखाउने प्रयास अनि मैले पनि भिजिट गर्दैछु। अब यहाँबाट चाहिँ हामी उता जान्छौँ, उताको पार। अनि हामी चाहिँ यहाँबाट अगाडि जाँदैछौँ। अहिले एकदम दामी मौसम छ, गर्मी मौसममा चाहिँ ठिकै रहेछ। अब चाहिँ यहाँबाट हामी उता जाँदैछौँ, देख्न सक्नुहुन्छ। अब बुढी चाहिँ हिँड्नु सकेन, छोरा अगाडि कुडिसक्यो। अब यहाँबाट हामी थाक्यो, अलि बिस्तार कुद्नु न। थाक्यो बिचमा हो नानीहरू त्यताबाट जाँदैछ। तिमी लाग्दैन त? हामी चाहिँ जाँदैछौँ अब यताबाट। थाक्यो छोरा कि थाकेन? स्याएको कराएको। अब यहाँबाट चाहिँ हामी उता जानेछौँ है त। हामी चाहिँ जाँदैछौँ है गाइसहरू। सुनसान मौसम छ, जङ्गलको बिचतिरको बाटो, ओखलढुङ्गाको सान, हाम्रो पहिचान भन्दै हामी चाहिँ अगाडि जाँदैछौँ है गाइसहरू। चाहिँ एउटा भवन जस्तो लाग्यो। यो भवन पनि अहिले छेदविच्छेद अवस्थामा रहेछ। भवनहरू बनाएर चाहिँ यो त्यति सुरक्षा नगरेको कि के नगरेको, सबै यस्तो अवस्थामा नाजुक रहेछ। अब यहाँबाट चाहिँ हामी जानेछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै घारी छ, घारी सल्लाको घारी। यो साइडमा चाहिँ अब हामी यहाँबाट उकालो जानेछौँ। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब यहाँ लास्ट उता अलिक पर गएपछि किनभने विभिन्न मूर्तिहरू देख्न सक्नुहुनेछ। त्यो पहिला म जाँदा चाहिँ थियो, अब अहिले छैन। अब गएर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा मस्जिद जस्तो छ, देख्न सक्नुहुन्छ। यताको भ्यू एकचोटि यसरी हेर्नु ल गाइसहरू। म चाहिँ जाँदैछु। यात्रा जारी छ। हामी यता जाँदैछौँ। अब हाम्रो यात्रा कहाँसम्म पुग्छ होला तपाईँहरूलाई म देखाउँदै लानेछु है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा मस्जिद जस्तो छ। यो बौद्ध धर्महरूको जस्तै देखिरहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा मस्जिद रहेछ बुद्ध धर्महरूको। अब चाहिँ म यता जाँदैछु, यो मस्जिदतर्फ देख्न सक्नुहुन्छ। त्यो पनि पहिला थिएन, अहिले कतिपय निर्माण भएको चाहिँ देख्न सक्नुहुन्छ। चाहिँ बुद्ध धर्मावलम्बीहरूको चाहिँ रहेछ, देख्न सक्नुहुन्छ। सरर तपाईहरुलाई देखाउने छु। छोरा त घुमिसक्यो क्या, छोराले चाहिँ घुमाउँदैछ। हेर्दाखेरि चाहिँ पुरै ओखलढुङ्गाको भ्यू देख्न सक्नुहुन्छ। ओखलढुङ्गा पुरै यो साइडदेखि यो साइड कुन कुन जिल्ला पर्छ चाहिँ थाहा भएन, तपाईहरुलाई म देखाउँदैछु। पुरा गाउँ पाहाड यस्तो छ, पहाडै पहाडले घेरिएको छ हाम्रो ओखलढुङ्गा जिल्ला। कुन कुन गाउँ हो यो गाउँ त थाहा भएन। यता चाहिँ उता चाहिँ निर्माण भयो रहेछ। यता पनि एउटा संरचनाहरू चाहिँ त्यो मूर्तिको अहिले त चाहिँ निर्माण हुँदै रहेछ।
सो अब हामी चाहिँ यहाँबाट फर्किने निर्णय गर्यौँ उता चाहिँ अब बन्दै रहेछ देख्न सक्नुहुन्छ अब त्यो ठाउँमा चाहिँ हामी गएनौँ किनभने घाम पनि चर्क्यौँ अनि त्यहाँ पनि सबै त्यहाँको संरचनाहरू भट्काएर चाहिँ बनाउँदै रहेछ नयाँ निर्माण अब नेक्स्ट अर्को पालि म देखाउने छु सो आजको यात्रा चाहिँ हाम्रो यहीँसम्म रह्यो ओखलढुङ्गा जिल्लाको तपाईहरुलाई भिडियो कस्तो लाग्यो राम्रो लागेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर साथ सपोर्ट गर्न सक्नुहुनेछ तपाईहरु माझ मेरो दैनिक ब्लग भिडियो आउनेछ आजको ब्लग भिडियो चाहिँ यति नै हुनेछ अब चाहिँ हामी फाइनल यहाँबाट रुम फर्किँदै छौं अब चाहिँ हामी रुमतिर लागेको सबैजनालाई थ्यांक यू सो मच कस्तो लाग्यो भिडियो सो आजको मेरो ओखलढुङ्गा भिजिटिङ चाहिँ यति नै रहेको छ कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनु होला हाम्रो ओखलढुङ्गा जिल्ला जुन मैले चाहिँ तपाईहरुलाई भिजिट गराए अनि म पनि भिजिट गरे सो आजको मेरो ब्लग भिडियो पनि यति नै हुनेछ अब नेक्स्ट अर्को ब्लग भिडियोमा भेटौँ होला सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा थ्यांक यू सो मच भन्दै म चाहिँ आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु नेक्स्ट भिडियोमा भेटौँ होला मेरो प्यारो ओखलढुङ्गा भन्दै आजको भिडियो चाहिँ यतिमै इन गरौँ है त गाइस ओके बाबा थ्यांक यू सो मच